नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। नेकपा कार्यकारी अध्यक्ष प्रचण्डले लगाएको आरोपको अध्यक्ष ओलीले जवाफी प्रस्ताव पेश गरेका छन्। प्रचण्डको निकै आक्रामक शैलीमा लेखिएको प्रस्ताव भन्दा ओलीको प्रस्ताव सन्तुलन तर हरेक लाञ्छनाको उत्तर दिएको छ। पार्टी एकता भन्दा अघिदेखि लगाइएका आरोपको 53 बुदामा ओलीले प्रश्न गर्दै र आफैलाई समीक्षा गर्न प्रचण्डलाई सुझाव दिएका छन्। युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नेदेखि सचिवालय बैठकमा मुलुकको हितका कुरा गर्न सुरु गर्न ओलीले थप प्रस्ताव गरेका छन्। अधिकांश प्रस्ताव जवाफी उत्तर दिएका ओलीले प्रचण्डलाई माओवादी आन्दोलनदेखि सरकार सञ्चालन गरिएको हस्तक्षेपको उत्तर दिएका छन्। तर प्रस्ताव जसरी पार्टी फुटको अवस्थामा पुग्ने मानिए पनि प्रस्तावले जुट्नुपर्छ भन्ने सन्देश दिएको छ। सबैलाई मिलेर अघि जाउँ भन्दै ओलीले गरेको प्रस्तावमा पूर्व माओवादी र अझ भनौँ प्रचण्डको धारणा कस्तो आउनेछ त्यसका लागि मङ्सिर स्वर त कुर्नै पर्ने हुन्छ। अब मर्निङ न्युजका हेडलाइन्स। नेकपा सचिवालय बैठकमा अध्यक्ष ओलीद्वारा जवाफी प्रस्ताव पेश। प्रस्ताव अध्ययन गर्न 3 दिनको समय। प्रस्तावमा प्रचण्डलाई ओलीको प्रश्नै प्रश्न। नेकपा अध्यक्ष ओलीको जवाफी प्रतिवेदनमा पुनः उठ्यो पुस्तान्तरणको बहस। युवालाई हस्तान्तरण गर्न चाहेको ओलीको तर्क सम्भव बनाउन शीर्ष नेतालाई आग्रह। चिनिया रक्षा मन्त्री बेई फेङमे आज नेपाल आउँदै राष्ट्रपति प्रधानमन्त्री सहितका उच्च नेताहरूसँग भेट गर्ने। नौ हजार बढीमा पिसिआर गर्दा 1300 कोरोना संक्रमित थपिए। 19 जनाको मृत्यु। मृतक संख्या 1454। र उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल विजयी। गोल्छापछि महासङ्घको नेतृत्व ढकालले सम्हाल्ने। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।